नमस्कार, टेक्नोटङ्क युट्युब च्यानलमा तपाईँ सम्पूर्ण साथीहरूलाई अभिवादन छ। तपाईँहरूलाई आज म एउटा कुरा गर्न चाहन्छु। वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्दाखेरि यो उच्च वन प्रणाली अर्थात् बिउ वन प्रणाली, हाई फरेस्ट सिस्टम अथवा सिड सिस्टम भन्छ, त्यसमा तिनवटा प्रकार हुन्छ। एउटा क्लियर फिलिङ सिस्टम, सर्पट कटान पद्धति, अर्को हुन्छ सेल्ट रुट सिस्टम, रक्षी वितान पद्धति अथवा छत्र प्रणाली, र अर्को हुन्छ सेलेक्सन सिस्टम, छनौट प्रणाली। यो तिनवटामा जुन यील्ड रेगुलेसन हामी गर्छौँ नि, यील्ड रेगुलेसन केसँग सम्बन्धित हुन्छ? फेलिङ इन्टेन्सिटीसँग पनि सम्बन्धित हुन्छ। फेलिङ इन्टेन्सिटी भनेको कटान तीव्रता, कति काट्ने, भएका रुखहरूमध्ये कति प्रतिशत काट्ने, त्यसको आधारमा यो तिनवटा चाहिँ क्लियर फिलिङ सिस्टम, सेल्ट रुट सिस्टम र सेलेक्सन सिस्टम छुट्याइएको हुन्छ। त्यही हुनाले उदाहरणको लागि अब भनौँ त, क्लियर फिलिङ सिस्टममा चाहिँ लगभग 90-95 प्रतिशतसम्म रुखहरू कटान गरिन्छ। यील्ड रेगुलेसन गर्दाखेरि त्यति धेरै रुखहरू हटाइन्छ। पुनरुत्पादन कटान गर्दाखेरि, मेच्योर ट्रीहरू हटाउँदाखेरि, परिपक्व रुखहरू हटाएर पुनरुत्पादन आह्वान गर्नको निम्ति 90%को हारिमा भनेपछि एकदमै म्याक्सिमम् रुखहरू चाहिँ वनबाट चाहिँ त्यो सम्बन्धित व्यवस्थापन गरिने खण्डबाट हटाइन्छ। त्यसैले गर्दाखेरि यो पद्धति चाहिँ समथरमा जहाँ भुछे हुँदैन, भुछेको डर हुँदैन, समथरमा, तराईमा, मधेसमा मात्रै यो पद्धति लागू गर्न सकिन्छ। र अझ भन्यो भने यो प्लान्टेसन फरेस्टमा अझ राम्ररी यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ। प्राकृतिक वनमा जहाँ चाहिँ यो विविधता धेरै हुन्छ, डाइभर्सिटी धेरै हुन्छ, अनइभन एज टाइपको फरेस्ट हुन्छ, त्यो ठाउँमा क्लियर फिलिङ सिस्टम त्यति अप्नाउन अलिक गाह्रै हुन्छ। यदि स्पिसिज कन्भर्सन अथवा प्रजाति परिवर्तन गर्ने भए मात्रै त्यो पद्धति अप्नाउन सकिन्छ। होइन भनेदेखि क्लियर फिलिङ सिस्टमले चाहिँ भूक्षय निम्त्याउने धेरै डर हुने हुनाले तराईमा मात्रै, स्लोप धेरै नभएको ठाउँमा मात्रै यो पद्धति चाहिँ उपयोगी हुन्छ, एप्लिकेबल हुन्छ। अर्को छ सेल्ट रुट सिस्टम, छत्र प्रणाली अथवा रस्सी वितान पद्धति भन्छ यसलाई। यसमा चाहिँ पुनरुत्पादन कटान क्रमशः गर्दै गइन्छ। त्यो पुनरुत्पादन अथवा चाहिँ एडभान्स ग्रोथको अथवा चाहिँ सिडलिङ अथवा रिजेनेरेसनको चाहिँ प्रगति हेरेर मेच्योर रुखहरू बिस्तारै हटाउँदै गइन्छ। त्यसैले गर्दाखेरि सुरुवात गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै मदर ट्रीहरू अथवा चाहिँ सेल्टर ट्रिजहरू छोडिन्छ, सेल्टर उडहरू छोडिन्छ। जब पुनरुत्पादन राम्रो हुँदै जान्छ त्यसपछि क्रमशः त्यो सेल्टर ट्रिजहरू हटाउँदै गइन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ क्लियर फिलिङ सिस्टममा भन्दा फिलिङ इन्टेन्सिटी कम हुन्छ, कटान तीव्रता कम हुन्छ। यसमा चाहिँ 70-80 यस्तो हुन्छ। उता क्लियर फिलिङ सिस्टममा चाहिँ 90-95 नाक छ, सेल्ट रुट सिस्टममा चाहिँ 70-80-90 बढीमा 90 मात्रै फिलिङ इन्टेन्सिटी हुन्छ। त्यही अनुसार यील्ड रेगुलेसन गरिन्छ, उपज नियमन पनि गरिन्छ। उपज नियमन किन गरिन्छ भनेदेखि यील्ड प्राप्त गर्नको निम्ति त्यहाँबाट रुखहरू हटाउनको निम्ति उपज नियमन गरिन्छ, र यसरी रुख हटाउँदाखेरि पुनरुत्पादनको चाहिँ प्रवर्धन हुँदै जान्छ। यसलाई चाहिँ सेल्ट रुट सिस्टम, छत्र प्रणाली भनिन्छ। अनि यसमा चाहिँ उता क्लियर फिलिङ सिस्टममा सर्पट कटान पद्धतिमा चाहिँ बालीचक्रको आधारमा जस्तो 10 वर्षको बालीचक्र छ भने 10 वटा चाहिँ वार्षिक कटान खण्डमा बाँडिन्छ। सेल्ट रुट सिस्टममा चाहिँ यो छत्र प्रणालीमा चाहिँ यो कटान चक्रलाई चाहिँ पुनरुत्पादन अवधिले भाग गरेर त्यतिवटा चाहिँ आवधि खण्ड बनाएर भाग गरेर आउने सङ्ख्या बराबरको चाहिँ आवधि खण्ड बनाएर सबभन्दा मेच्योर, सबभन्दा परिपक्व आवधि खण्डबाट चाहिँ पुनरुत्पादन कटान सुरु गरिन्छ। त्यसैले गर्दाखेरि र अर्को यसमा चाहिँ सेल्टर ट्रिजहरू राख्ने हुनाले
प्रति हेक्टर 15, 20, 25, 30 कार्यविधिले नै भनेको हुनु पर्यो, मार्गदर्शनले पनि हामीलाई गाइड गरेको हुन्छ, त्यो अनुसार चाहिँ मदर ट्रिजहरू अथवा सेल्डर ट्रिजहरू छोडिन्छ। त्यसले गर्दाखेरि यसमा स्वभावतः क्लियर फेलिङ सिस्टममा भन्दा कम रुखहरू हटाइन्छ, भन्नुको मतलब फेलिङ इन्टेन्सिटी चाहिँ सेल्डर सिस्टमको क्लियर फेलिङ सिस्टमको भन्दा कम हुन्छ, र यसलाई चाहिँ चुरेमा केही मात्रामा भिरालो भएको ठाउँमा पनि अप्नाउन सकिन्छ, सम ठाउँमा त एकदम मजाले अप्नाउन सकिन्छ यसलाई, यो सेल्ड रुट सिस्टमलाई। र अर्को छ सेलेक्सन सिस्टम। सेलेक्सन सिस्टम भनेको छनौट गर्ने, छाट्ने, यसमा चाहिँ खटान तीव्रता अत्यन्त न्यून हुन्छ, यसमा चाहिँ 5%, 10%, 15%सम्म यसमा चाहिँ रुखहरू चाहिँ हरेक वर्ष हटाइन्छ। यसमा चाहिँ के गरिन्छ भनेदेखि, अब छनौट प्रणाली भनेको पुरै वनबाट चाहिँ यो मेच्योर ट्रिजहरू हामीले छनौट गरेर ग्रुप सेलेक्सन सिस्टमबाट अथवा चाहिँ ठाउँ हेरेर ग्रुप सेलेक्सन सिस्टम समूह छनौट प्रणाली अथवा चाहिँ एकल रुख छनौट प्रणाली सिङ्गल ट्री सेलेक्सन सिस्टम, यो अवस्था हेरेर हुन्छ, पुनरुत्पादनको अवस्था, त्यहाँको उपभोक्ताको चाहिँ वन व्यवस्थापनको उद्देश्य, त्यहाँ वनको चाहिँ भू आकृति, सबैले यसलाई निर्धारण गर्छ र पुनरुत्पादनको चाहिँ प्रगतिको हिसाबले पनि यसलाई चाहिँ गाइड गरे हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि, सम्पूर्ण वनभरि चाहिँ त्यो हरेक वर्ष डुलेर काम गर्दाखेरि यसमा फेलिङ इन्टेन्सिटी चाहिँ कम हुन्छ, काम चाहिँ पुरै वनमा चाहिँ डुलेर गर्नुपर्ने हुन्छ, यसो गर्दाखेरि के हुन्छ, कस्ट मात्रै बढ्छ, पर सिएफटी कस्ट हाई हुन्छ। यसमा सेलेक्सन सिस्टममा फेलिङ इन्टेन्सिटी कम हुने हुनाले रुखहरू चाहिँ कम निकालिन्छ, तर त्यो रुखहरू खोज्दै जाँदाखेरि चाहिँ पुरै वनमा घुम्नुपर्ने हुनाले यसमा चाहिँ कस्ट हाई हुन्छ। त्यसले गर्दाखेरि यसलाई मिनिमाइज गर्नको निम्ति के गरिन्छ, यसलाई अप्टिमाइज गर्नको निम्ति के गरिन्छ भनेदेखि, यो सेलेक्सन सिस्टममा चाहिँ क्रप रोटेसनको सम फ्र्याक्सन भन्छ त्यसलाई, क्रप रोटेसनको निश्चित अनुपातमा त्यो वनलाई चाहिँ कटान श्रेणीमा, कटान क्षेत्रमा बाँडिन्छ, जसलाई कटान चक्र पनि भनिन्छ, फेलिङ साइकल, फेलिङ सिरिज भन्छ यसमा। फेलिङ सिरिज भनेको चाहिँ फेलिङ एरिया हो फेरि, जस्तो यो छनौट प्रणालीमा के हुन्छ भनेदेखि, यदि 100 वर्षको रोटेसन छ भने त्यसलाई चाहिँ 10 वर्षको फेलिङ साइकल बनाउँदाखेरि 10 वटा चाहिँ फेलिङ सिरिजमा बाँडिन्छ। यो ढङ्गले चाहिँ गर्दाखेरि के हुन्छ, हरेक वर्ष चाहिँ एउटा फेलिङ सिरिज भनेको त एरिया त सानो हुन्छ, पुरै एरियाको सम फ्र्याक्सन हो त्यो, त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ कस्ट पनि मिनिमाइज हुन्छ, कस्ट र रिटर्न चाहिँ यसमा चाहिँ अप्टिमाइज गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि छनौट प्रणालीमा चाहिँ फेलिङ इन्टेन्सिटी कम हुने हुनाले यसलाई चाहिँ फेलिङ सिरिज र फेलिङ साइकलको अवधारणाबाट यहाँ चाहिँ वन सम्वर्धन प्रणाली अपनाइन्छ। अनि यो सेलेक्सन सिस्टममा हामीले चाहिँ फेलिङ साइकल अनुसारको फेलिङ सिरिजमा चाहिँ पुरै वन क्षेत्रलाई बाँडिसकेपछि त्यो पुनरुत्पादन कटान गरिने फेलिङ सिरिजमा अथवा फेलिङ एरियामा कस्तो रुखहरू हटाउने त भन्ने प्रश्न त बाँकी नै छ नि। त्यो चाहिँ के भने एक्सप्लोइटेबल डायमिटर भन्ने हुन्छ, एउटा चाहिँ एक्सप्लोइटेबल व्यास भन्ने हुन्छ, जस्तो 40 सेन्टिमिटरसम्मको रुख बिरुवालाई चाहिँ बागमती प्रदेशको दिगो वन व्यवस्थापन कार्यविधिले एडभान्स ग्रोथ भनेको छ। त्यसको अर्थ के भने 40 सेन्टिमिटरभन्दा माथतिरको मात्रै रुखहरू चाहिँ हटाइन्छ, सबैभन्दा मेच्योर जस्तो 90 सेन्टिमिटरको डायमिटर छ भनेदेखि त्यहाँबाट सुरु गरेर मिनिमम 40 भन्दा माथि, 40 भन्दा तल घट्न पाइँदैन, 40 सेन्टिमिटरसम्म चाहिँ तल झर्न पाइन्छ, 40 सेन्टिमिटरभन्दा तल झर्न पाइँदैन, 40 सेन्टिमिटरभन्दा माथिका चाहिँ व्यास भएका रुखहरूलाई चाहिँ एक्सप्लोइटेबल डायमिटर भन्छ। ती रुखहरू मात्रै योजना अनुसार, प्लान अनुसार योजनाबद्ध ढङ्गले हटाइन्छ। साथीहरू, आज मैले हाई फरेस्ट सिस्टमको 3 भेरिएन्ट प्रकारहरू, क्लियर फेलिङ सिस्टम, सेलरुट सिस्टम र सेलेक्सन सिस्टमको चाहिँ महत्त्वपूर्ण गुणहरू बताएको छु। दिगो वन व्यवस्थापनमा आधारित वन व्यवस्थापन कार्ययोजना बनाउँदा अथवा त्यसलाई लागू गर्दा अथवा विगतको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुसारको
वन कार्ययोजनाहरू कार्यान्वयन गर्दा अथवा बनाउँदा चाहिँ यो कुरालाई चाहिँ वन प्राविधिक साथीहरूले चाहिँ र वन उपभोक्ताहरूले पनि यो कुरालाई बुझिदिनु भयो भनेदेखि नेपालमा चाहिँ वन पैदाको दुःख पनि हुँदैन, रोजगारीको दुःख पनि हुँदैन, हरित रोजगारी त्यसलाई हामी हरित रोजगारी भन्न सक्छौँ र विदेशबाट हामीले काठ आयात पनि गर्नु पर्दैन। नेपालमा करोडौँ घनफिट काठहरू चाहिँ यो तरिकाले चाहिँ आपूर्ति गर्न सकिन्छ। हस् त, यो प्रस्तुत यहाँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर गर्न सक्नुहुन्छ र नयाँ साथीहरूले चाहिँ कृपया हाम्रो यस टेक्नोटङ्क युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज म प्रस्तुता टङ्क श्रेष्ठ बिदा लिन चाहन्छु। नमस्ते।